Hi all, welcome to part 2 of probability. यसमा हामी 10 वटा महत्त्वपूर्ण क्वेशनको चर्चा गर्नेछौँ। केही क्वेशन्सहरु एक्जाममा सोधिएका छन् र केही क्वेशन्सहरु नयाँ छन्। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। Without wasting much time, let's get started. Okay, first question, यो एक्जाममा आएको क्वेशन हो। A letter is selected at random from the letters of the word probability. What is the chance that it is a vowel? सो तपाईलाई यहाँनिर एउटा शब्द दिएको छ प्रोबेबिलिटी भन्ने PROBABILITY प्रोबेबिलिटी भन्ने वर्ड दिएको छ। कहिले पनि यस्तो टाइपको क्वेशन आयो भने सबैभन्दा फर्स्टमा तपाईं यो वर्ड्समा रहेका लेटर्सहरु काउन्ट गर्नुहुन्छ। कतिवटा लेटर छन् यसमा 1 2 3 4 5 6 7 8 9 10 11। सो यो 11 लेटर्स जुन आयो यसलाई हामी भन्ने गर्छौं नम्बर अफ पोसिबल केसेस। के हुन्छ यसको सिम्बल? फर्स्ट पार्टमा मैले बताइसके। सो सबसे फर्स्टमा तपाईं लेख्नुहुन्छ नम्बर अफ पोसिबल केसेस भनेर लेख्नु होला, नम्बर अफ पोसिबल केसेस, या तपाईं यसको सट्टामा टोटल नम्बर अफ अल्फाबेट्स भनेर पनि लेख्न सक्नुहुन्छ। नम्बर अफ पोसिबल केसेस n इज इक्वल टु 11। अब यहाँनिर हाम्रो रिक्वायरमेन्ट के छ? कसको प्रोबेबिलिटी निकाल्नु छ? हामीले भवेलको प्रोबेबिलिटी निकाल्नु छ। सो यो स्पेलिङमा या यो वर्डमा कतिवटा भवेल छन् हामीसँग काउन्ट गर्छौं हामी। एउटा ओ हो, भवेल भन्नाले ए ई आई ओ यू, ठीक छ। यो 5 वटालाई हामी भवेल भन्छौं। सो ओ भेट्यो, यहाँनिर ए पनि भेट्यो, अनि आई भेट्यो र फेरि एउटा आई भेट्यो। काउन्ट गर्ने हो, रिपिट छ भने डबल काउन्टिङ हुन्छ यसमा। सो तपाईको 4 वटा यहाँनिर भवेल्सहरु छन्। सो नेक्स्ट लाइनमा हामी लेख्छौं नम्बर अफ फेभरेबल केसेस, या तपाईं यसको सट्टामा नम्बर अफ भवेल्स भनेर पनि लेख्न सक्नुहुन्छ। m इज इक्वल टु 4। हमेशा पहिला m र n को भ्यालु डिसाइड गर्नुस्। देयरफोर प्रोबेबिलिटी अफ भवेल, भवेलको प्रोबेबिलिटी कति हुन्छ? m by n, यो यसको फर्मुला हो। सो 4/11 यसको आन्सर भयो। सक्यो। यसमा तपाईलाई कन्सोनेन्ट पनि सोध्न सक्थ्यो। यदि कन्सोनेन्ट भनेर सोधेको छ भने तपाईले कसलाई काउन्ट गर्नुपर्छ? कन्सोनेन्टलाई। यदि 4 वटा भवेल हुन्छ भने बाँकी कतिवटा कन्सोनेन्ट भयो? 7। सो 7/11 तपाईको आन्सर हुन्थ्यो है त। सो यसरी हामी निकाल्न सक्छौं, एकदम सिम्पल है। Okay, question number 2. If two coins are tossed at once, determine the sample space and the probability of getting two head, one head. यदि हामीले दुईवटा कोइनलाई सँगै टस गर्यो भने स्याम्पल स्पेस कति हुन्छ? स्याम्पल स्पेस भन्नाले सेट अफ अल पोसिबल आउटकम्स, त्यो कति हुन्छ र यो दुईवटा इभेन्ट्सको प्रोबेबिलिटी। सो यो भन्दा अगाडि फर्स्ट पार्टमा हामीले तीनवटा कोइन वाला डिस्कसन गरिसक्यौं। टु कोइन्स वाला एकदम सजिलै हुन्छ। सो लेट्स सी, यदि हामीले दुईवटा कोइन्सलाई सँगै टस गर्यो भने पोसिबल केसेस यो हुन सक्छ। फर्स्ट कोइनमा हेड आउने, सेकेन्डमा पनि हेड आउने। सो एच एच एउटा पोसिबल आउटकम हो। फर्स्टमा हेड आउने, सेकेन्डमा टेल आउने, एच टी अर्को पोसिबल आउटकम हो। फर्स्टमा टेल, सेकेन्डमा हेड आउने, टी एच अर्को पोसिबल आउटकम हो, या त दुईटैमा टेल आउने, सो टी टी अर्को पोसिबल आउटकम हो। सो यहाँनिर हामीसँग 4 वटा पोसिबल केसेस बन्छ जब हामी दुईवटा सिक्कालाई उफार्छौं। सो यसको स्याम्पल स्पेस लेख्दाखेरि तपाई एस भन्ने सिम्बल युज गर्नुहुन्छ र यसलाई हमेशा कर्ली ब्र्याकेट लगाएर लेख्ने हो। के हुन्छ यसको स्याम्पल स्पेसमा? एचएस आउँछ, दुईटैमा हेड, एचटी आउँछ, हेड टेल, टीएच आउँछ र टीटी आउँछ। यो 4 वटा इभेन्ट्सहरुलाई यसरी तपाई कर्ली ब्र्याकेटमा बन्द गरिदिनुहुन्छ। अब पालो आयो ए नम्बरको, टु हेड्स। म यहाँनिर डाइरेक्ट आन्सर लेखिरहेछु, तपाई एक्जाममा अब ल्याङ्ग्वेज लेख्नु होला थोडा। नम्बर अफ पोसिबल केसेस n इज इक्वल टु 4 यसरी लेख्ने है। नम्बर अफ पोसिबल केसेस n इज इक्वल टु 4 कसरी भयो? 4 1 2 3 4 यसरी काउन्ट गर्ने र त्यसपछि नम्बर अफ फेभरेबल केसेस m इज इक्वल टु भनेर लेख्ने। अब यहाँनिर के सोधिरहेछ हामीलाई? टु हेड सोधिरहेछ। टु हेड्सको मतलब एचएच को प्रोबेबिलिटी बताउनुस् भनेको। यसमा कतिवटा एचएच छन्? एउटै मात्र छ, राइट। सो m को भ्यालु हुन्छ 1। सो प्रोबेबिलिटी अफ टु हेड्स कति हुने भयो हाम्रो? m by n हुन्छ यसको फर्मुला। सो 1/4 यसको आन्सर भयो। बी नम्बरमा 1 हेड भन्दैछ। 1 हेड को लागि अब पोसिबल केसेसहरु त चेन्ज हुँदैन, 4 नै हुन्छ। फेभरेबल केस चेन्ज भइहाल्छ। 1 हेड को मतलब हुन्छ दुईटा सिक्का मध्ये एउटामा चाहिँ एच आउनु पर्यो, एउटामा हेड आउनु पर्यो। सो यसका दुईवटा पोसिबिलिटी छन्, या त एचटी हुन सक्छ या टीएच हुन सक्छ। हामीलाई केवल हेडसँग सरोकार छ। एउटामा हेड आउनु पर्यो, अर्को वालामा टेल आयो भने हामीलाई मतलब भएन है। सो एउटामा हेड आउने दुईवटा इभेन्ट्सहरु छन् यहाँनिर। सो m को भ्यालु हुन्छ 2। किन भयो 2? किनभने यसमा एचटी पर्यो र टीएच पर्यो है। सो एक्जाममा पुरा ल्याङ्ग्वेज लेख्नु होला। म रिपिट गर्दैछु, एक्जाममा ल्याङ्ग्वेज लेख्ने हो। यहाँनिर मैले तपाईलाई फर्स्ट पार्टमा ल्याङ्ग्वेज लेख्न सिकाइसकेको हुनाले म यसमा सर्टकट एप्लाई गरिरहेछु, ठीक। सो प्रोबेबिलिटी अफ 1 हेड
सो वान हेडको प्रोबेबिलिटी निकाल्नु छ भने फर्मुला के हुन्छ m by n, m को भ्याल्यु 2, n को भ्याल्यु 4. सो 2/4 मा यदि हामीले क्यान्सलेसन गर्ने हो भने हाफ एन्सर हुन्छ यसको, राइट. यसमा तपाईलाई यो पनि सोध्न सक्छ एटलिस्ट वान हेड भनेर पनि सोध्न सक्छ. एटलिस्ट वान हेड सोधेको छ भने फर्मुला m by n लगाउने हो. सो एटलिस्ट वान हेडको मतलब हुन्छ दुईटा सिक्का मध्ये कम्तीमा एउटामा चाहिँ हेड आउनै पर्यो. दुईटैमा हेड आयो भने पनि चल्छ. यसको मतलब HH आयो भने पनि चल्छ, HT आयो भने पनि चल्छ, TH आयो भने चल्छ, बस हेड हुनु पर्यो कम्तीमा एउटा. TT आयो भने चल्दैन किनभने यसमा त हेडको नामो निशान छैन. सो तपाईँ TT लाई छोडिदिनुहुन्छ र बाँकी तीनवटा काउन्ट गर्नुहुन्छ र तपाईँको आन्सर हुन्छ 3/4 है. यसरी हामीले निकाल्ने हो. ओके, क्वेसन नम्बर 3 यो डाइससँग रिलेटेड छ. डाइस भनेको पासा. सो इफ अ डाइस इज रोल्ड वन्स, यदि एउटा पासालाई तपाईँले एकचोटि रोल गर्नुभयो भने यो इभेन्ट्सहरूको प्रोबेबिलिटी कति हुन्छ यो हामीले निकाल्ने. इभन नम्बर, ऑड नम्बर, प्राइम नम्बर, पर्फेक्ट स्क्वायर नम्बर, नम्बर लेस अर इक्वल टु 4. सो लेट्स सी. यो पासा, यसलाई तपाईँ हेर्न सक्नुहुन्छ है. ओरिजिनल स्ट्रक्चर यो हो. अब यसलाई हामीले खोलिदिउँ, यसको 6वटा साइडहरू या फेसेसहरू अलग अलग गरिदिउँ. यो 1 हो हाम्रो, यो 2 भइहाल्यो है, यो 3 छ, यो 4 भयो, यो 5 हो, यो 6 हो. अब ए नम्बरको क्वेसनमा डाइरेक्ट आन्सर लेखिरहेको छु. यसमा हामीले सुरुमा के निकाल्ने हो एन इभन नम्बर. एन इभन नम्बर हामीले निकाल्ने. अब यसमा के हुन्छ फर्मुला त m by n नै लाग्ने हो. n को भ्याल्यु 6 हुन्छ किनभने डाइसमा 6वटा फेसेस हुन्छ. अब m को भ्याल्यु कति हुन्छ त्यो हामीले पत्ता लगाउने. सिन्स यहाँनिर क्वेसनमा इभन नम्बर भनेको छ, सो एउटा डाइसमा कतिवटा इभन नम्बर हुन्छ, 3वटा इभन नम्बर हुन्छ. के हुन्छ 2, 4, 6. यसलाई हामी इभन नम्बर भन्छौँ, नेपालीमा यसलाई जोड संख्या भन्छन्. सो m को भ्याल्यु कति हुन्छ 3 हुन्छ किनभने देयर आर 3 इभन नम्बर्स है. अनि 3/6 को एन्सर आउँछ हाफ. सक्यो. बी मा प्रोबेबिलिटी अफ ऑड नम्बर भन्दैछ. ऑड नम्बर, यसमा पनि सेम फर्मुला m by n लाग्छ. ऑड को मतलब बिजोड संख्या. सो डाइसमा कतिवटा फेभरेबल केस हुन्छ ऑड नम्बरको लागि 3वटा, 1, 3, 5. सो यसको एन्सर पनि त्यही हो 3/6. 3/6 को मतलब हाफ एन्सर. सी मा अ प्राइम नम्बर, प्रोबेबिलिटी अफ अ प्राइम नम्बर. प्राइम नम्बर भनेको त्यस्तो नम्बर हो जसको केवल दुईवटा फ्याक्टर मात्र हुन्छ, या त 1 या इट्सेल्फ. सो डाइसमा प्राइम नम्बरहरू के हुन्छन्, एउटा 2 हुन्छ, एउटा 3 हुन्छ, एउटा 5 हुन्छ. यो तीनटा मात्र हुन्छन्. सो वन्स अगेन फर्मुला त्यही रहन्छ. एक्जाममा पुरै लेख्नु होला. नम्बर अफ फेभरेबल केसेस 3, नम्बर अफ पोसिबल केसेस 6, अनि बल्ल प्रोबेबिलिटी अफ प्राइम नम्बर लेखेर फर्मुला लगाउने. ठिक छ. m by n. सो m भनेको 3, n भनेको 6, 3/6 को मतलब हाफ एन्सर. डी मा प्रोबेबिलिटी अफ अ पर्फेक्ट स्क्वायर नम्बर. अ पर्फेक्ट स्क्वायर नम्बर. पर्फेक्ट स्क्वायर नम्बर भित्र के पर्छन्. सो पर्फेक्ट स्क्वायर नम्बर भन्नाले यो खासमा 1, 4, 9, 16. किनभने 1 लाई हामी 1 स्क्वायर लेख्न सक्छौँ, 4 लाई 2 स्क्वायर लेख्न सकिन्छ, 9 लाई 3 स्क्वायर, 16 लाई 4 स्क्वायर. अब डाइसमा 9 र 16 त हुँदैन, के मात्र हुन्छ 1 र 4 मात्र हुन्छ. सो पर्फेक्ट स्क्वायर नम्बरमा फर्मुला त्यही हो m by n. m को भ्याल्यु कति हुन्छ 2 हुन्छ किनभने देयर आर 2 पर्फेक्ट स्क्वायर नम्बर 1 र 4 है. 1 र 4 यो दुईवटा मात्र पर्ने भाग हुनाले m को भ्याल्यु 2 भयो. n को भ्याल्यु त चेन्ज हुँदैन कहिले पनि 6. सो 1/3 यसको एन्सर हुन्छ है त काटेपछि 1, 3. लास्टमा अ नम्बर लेस अर इक्वल टु 4. एकदम सजिलो. नम्बर लेस अर इक्वल टु 4, 4 या त्योभन्दा सानो संख्या. सो 4 या त्योभन्दा सानो संख्या भनेपछि के आउँछ 1 आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ. सो नम्बर अफ फेभरेबल केसेस कति हुन्छ 4. सो 4 अपन 6. 2 2 जा 4, 2 3 जा 6. सक्यो है. यो सिम्बललाई हामी लेस अर इक्वल टु भन्छौँ. इक्वल टु भन्छ त्यसले 4 पनि काउन्ट हुन्छ है त यसमा. क्वेसन नम्बर 4 अ पेयर अफ डाइस भन्दैछ. पेयर अफ डाइसको मतलब दुईवटा डाइस. A pair of dice is rolled. Find the sample space. Sample space निकाल्नुस् and the probability that the sum of the pair of numbers turning up is less than 7, more than 10, exactly 8. So कहिले पनि यो pair of dice या 2 dice वाला क्वेसन आयो भने तपाईँ सबसे पहिला यस्तो टाइपको एउटा फिगर बनाउनु होला. यसरी एउटा बक्स बनाउने, रेक्ट्याङ्गुलर बक्स बनाउनुहुन्छ. यसमा तपाईँ सबै पोसिबल केसेसहरू देखाउनु होला. एकदम सजिलो हुन्छ. यसरी नै गर्नु होला है त. यसरी डिभाइड गर्नुहुन्छ. यहाँनिर यतापट्टि तपाईँ फर्स्ट डाइस भनेर लेख्नु होला. फर्स्ट डाइस. अनि यहाँनिर तपाईँ सेकेन्ड डाइस भनेर लेख्नुहोस् है. सेकेन्ड डाइस हो यो.
अब डाइस भनेपछि अभियसली 1 2 3 4 5 6 6 सम्म हुन्छ। यसरी लाइन्सहरु खिच्दिने। त्यसै गरेर यतापट्टि पनि 1 2 3 4 5 6 सम्म हुन्छ है त। सो 6 हरिजेन्टल लाइन र 6 भर्टिकल लाइन्सहरु तपाईले के गर्ने हो ड्रा गर्ने हो है। ओके, यो पहिलो कोठाको भ्यालु लेख्दैछौँ हामी। पहिलो कोठाको भ्यालु लेख्दाखेरि सबसे पहिला यसको अगाडिको नम्बर हेर्नुहुन्छ 1 अनि यसको माथिको नम्बर हेर्नुहुन्छ 1। सो यहाँनिर आउँछ हाम्रो 1,1। यसको मतलब हुन्छ फर्स्ट डाइसमा पनि 1 आउन सक्छ, सेकेन्ड डाइसमा पनि 1 आउन सक्छ। अब यो कोठाको भ्यालु लेख्दाखेरि यो यसको सिधा अगाडि पर्ने भ्यालु त 1 नै हो, माथि पर्ने भ्यालु चेन्ज हुँदैछ 2 भएको छ। सो 1,2। यो कोठाको भ्यालु हुन्छ 1,3। यसको भ्यालु हुन्छ 1,4। यसको भ्यालु हुन्छ 1,5। यसको भ्यालु हुन्छ 1,6। अगाडि रहेको नम्बरले बताउँछ कि फर्स्ट डाइसमा के आउन सक्छ, पछाडि रहेको नम्बरले बताउँछ सेकेन्ड डाइसमा के आउन सक्छ। सो फर्स्ट रोको लागि 1 फिक्स हो अनि यो पछाडिको नम्बर चाहिँ चेन्ज हुँदै गएको छ। सेकेन्डमा आउँछ हाम्रो 2,1, त्यसपछि 2,2, 2,3, 2,4, 2,5, 2,6। यही प्रकारले तपाईले भर्ने हो है। यो सबै भर्नु होला तपाई, एकदम सजिलो छ। म अलिअलि लेख्दिन्छु अब यहाँनिर। सो यहाँ आउँछ हाम्रो 6,3 है, यो आउँछ 6,4, यहाँ आउँछ 6,5, यहाँ आउँछ 6,6। तपाई सबै भर्नु होला है त, यो नछोड्ने, पुरै भर्ने। अनि त्यसपछि तलपट्टि लेख्नुहुन्छ स्याम्पल स्पेस एस बराबर, यसो कर्ली ब्र्याकेट लगाउने। 36 वटा लेख्नु छ तर पुरै लेख्नु पर्दैन, यसरी लेख्नुहुन्छ 1,1, 1,2, 1,3 तीनवटा लेखिदिनुस् है अनि डट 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 गरिदिने। लास्टको तीनवटा लेखिदिनुहुन्छ किनभने तपाईले माथि सबै देखाइसक्नु भएको छ है। सो 6,4, 6,5, 6,6 यसरी तपाईले लेखिदिनुहुन्छ। बीचमा डट डट गरिदिनु होला, केही फरक पर्दैन, माथि अलरेडी हामीले शो गरिसक्यौं। सो यसबाट एउटा कुरा क्लियर भयो कि नम्बर अफ जो पोसिबल केसेस छन्, नम्बर अफ पोसिबल केसेस, त्यो नम्बर अफ पोसिबल केसेस अथवा एन कतिवटा छ 36 वटा। 36 वटा हुन्छ है त, काउन्ट गर्न सक्नुहुन्छ। 6 वटा रो छन्, 6 वटा कलम छ भने 6 × 6 36 नै हुने हो। एक एक गरेर काउन्ट गर्नु होला, 36 वटा निस्किन्छ यसमा है। अब ए नम्बरमा हामीलाई सोध्दैछ प्रोबेबिलिटी अफ सम इज लेस देन 7। यो क्वेशनको मिनिङ के हो? यो क्वेशनको मिनिङ यो हो कि जस्तै फर्स्ट डाइस खस्दाखेरि माथि कुनै नम्बर आउला, सेकेन्ड डाइस खस्दाखेरि माथि कुनै नम्बर आउला। यो दुईटै नम्बरलाई जोडेर जुन तपाईको सम हुन्छ त्यो सम के हुनु पर्यो? लेस देन 7 हुनु पर्यो, 7 भन्दा कम। 7 भन्दा कमको मतलब 6 सम्म हुन सक्छ है त। सो यसको लागि फर्मुला लगाउने हामीले m/n भन्ने फर्मुला लगाउनु हुन्छ। अब आन्सर कसरी निकाल्ने? एकदम सिम्पल छ, हेर्नुस्। सबसे पहिला तपाई 7 सम दिने या टोटल दिने जोडाहरु खोज्नुहुन्छ है त। सो सबसे पहिलो जोडा हुन्छ 1,6। हेर्न सक्नुहुन्छ 1,6 किनभने 1 र 6 लाई जोडेर 7 हुन्छ है। अभियसली हामीलाई लेस देन 7 चाहिएको, तर पहिला 7 खोज्नुस्। सो 1,6 हुन्छ र एउटा फेला पार्ने बित्तिकै तपाई यो लाइन यसरी छड्केमा हेर्नु होला, यसमा सबै 7 7 7 मात्र भेटिन्छ। 2,5 भनेको पनि 7 हो। यहाँनिर तपाईको 3,4 आउँछ, त्यो पनि 7 हुन्छ। यहाँ 4,3 आउँछ, त्यो पनि 7 हुन्छ। यहाँ 5,2 आउँछ, त्यो पनि 7 हुन्छ। यहाँ 6,1 आउँछ, त्यो पनि 7 हुन्छ। सो एउटा पत्ता लगाउनुस् र छड्केमा हेर्नुस्, हमेशा सबैको टोटल सेम भेटिन्छ यहाँनिर। अब हामीलाई चाहियो लेस देन 7। लेस देन 7 को मतलब हुन्छ यो जो लाइन हामीले खिच्यौं, यो लाइन भन्दा माथि पर्ने, यो लाइन भन्दा सबै माथि पर्ने जति पनि छन् त्यो लेस देन 7 हो र यो लाइन भन्दा तल पर्ने सब मोर देन 7 हो। अब गनिहाल्नुस् यहाँनिर। सो 1 2 3 4 5, 5 वटा पहिलो लाइनमा आइराछ, 4 वटा अर्को लाइनमा आइराछ, 5 4 9, त्यसपछि यहाँ 3 वटा आउँछ 12, 13 14 1 15, 15 वटा आउँछ। तपाई काउन्ट गर्नु होला है, कपीमा लेखेर मात्र काउन्ट गर्नु होला। यहाँ मैले लेखेको छैन है त, तपाईले लेख्ने हो। यसरी काउन्ट गर्नुहुन्छ, यो लाइन भन्दा माथि पर्ने सब काउन्ट गर्ने हो। सो 1 2 3 4 5, त्यसपछि 6 7 8 9 10 11 12 13 14 15 भनेर काउन्ट गर्नुहुन्छ। सो m को भ्यालु हुन्छ 15, n को भ्यालु हुन्छ 36। 3 ले काट्दिने, 3 5 जा 3 12 जा। सो 5/12 यसको आन्सर हुन्छ। ठीक। अब बी नम्बरमा सम मोर देन 10, प्रोबेबिलिटी अफ सम ग्रेटर देन 10। मोर देन 10 को मतलब ग्रेटर देन 10। सो बिल्कुल अहिलेवाला टेक्निक लगाउनुहुन्छ। पहिला तपाई 10 खोज्नुहुन्छ। 10 दिने जोडाहरु कहाँ कहाँ छन् त्यसलाई खोज्ने हामीले। सो अब म यहाँ डाइरेक्ट लेखिदिन्छु है। यहाँनिर तपाईको एउटा 4,6 भनेर आउँछ, यो 10 हो। त्यसोभए यो पुरै लाइन 10 हुन्छ है।
4,6 10 हुन्छ, 5,5 10 हुन्छ, 6,4 10 हुन्छ। यो पुरै लाइन 10 हुन्छ। तीनवटा यस्ता पेयरहरू भेटिन्छन् जसको टोटल 10 आउँछ। तर हामीलाई त ग्रेटर देन 10 चाहियो। ग्रेटर देन 10 चाहियो भने योभन्दा मुनिपट्टि हेर्नुहुन्छ। मुनिपट्टि केवल तीनवटा कोठा मात्र भेटिन्छन् है। एउटा यो, एउटा यो, एउटा यो, तीनटा कोठा भेटिन्छन्। सो यसको मतलब m को भ्यालु हुन्छ 3। यहाँनिर पर्ने जो जोडा छ त्यसको टोटल हुन्छ हाम्रो 11 हुने हो। त्यसै गरेर यतापट्टि 11 हुन्छ, 12 हुन्छ। तपाईँ जोडेर चेक गर्न सक्नुहुन्छ हाम्रो कपीमा। सो यो तीनवटा मात्र यहाँनिर भेटिन्छन्। सो 3/36 अथवा 1/12 यसको एन्सर है। र लास्टमा हाम्रो एक्ज्याक्टली 8, प्रोबेबिलिटी अफ सम इक्वल्स टु 8। एक्ज्याक्टली 8 को मतलब इक्वल्स टु 8। सो फर्मुला हुन्छ यसको पनि m/n। सो 8 आन्सर दिने जोडा खोज्नुहोस् अब यसमा है। म यहीँ लेखेर देखाइदिन्छु 8 आन्सर दिने जोडाहरू के हुन्छन्। सो एउटा जोडा हुन्छ तपाईँको 2,6, त्यसपछि हुन्छ 3,5, त्यसपछि हुन्छ 4,4, त्यसपछि हुन्छ 5,3, त्यसपछि हुन्छ 6,2। 5वटा जोडा हुन्छन् है। यो सबैको आन्सर तपाईँको 8 आउँछ। जोडेर चेक गर्न सक्नुहुन्छ। योभन्दा बाहेक अरू हुँदैन यहाँनिर। सो 5/36 यो यसको आन्सर हो। तपाईँ टेबलबाट पनि हेर्न सक्नुहुन्छ। 2,6 लाई खोज्नु होला र त्यस पछाडि यसरी छड्केमा हेर्ने। छड्केमा हेर्नुभयो भने ठ्याक्क तपाईँलाई सब 8 वाला भेटिन्छ नै त। सो एकदम सिम्पल छ। पहिला एउटा यस्तो बक्स बनाउने हो तपाईँले र त्यस पछाडि खाली काउन्टिङ मात्र तपाईँलाई आउनु पर्यो। जे टाइपको क्वेसन सोधेको छ बस काउन्टिङ मात्र गर्नुहोस्, सक्यो। ओके, क्वेसन नम्बर 5 यो कार्डसँग रिलेटेड क्वेसन हो। यस्तै एउटा क्वेसन हामीले भिडियो नम्बर 1 मा पनि हेरेका थियौँ। फेरि एकचोटि अझ हेर्नुहोस्। इफ अ कार्ड इज ड्रन फ्रम अ वेल सफल डेक अफ 52 कार्ड्स, एउटा कार्ड तपाईँले झिक्नु भएको छ र अब तपाईँले यो 6वटा कुराको प्रोबेबिलिटी निकाल्ने। म डाइरेक्ट आन्सर लेख्छु अब, ठिक छ। एक्सप्लेनेसनको लागि तपाईँ पार्ट 1 हेर्नु होला। सो जस्तै ए नम्बरको क्वेसन छ एन एस। एस भनेको के हो? एक्का। तासमा कतिवटा एक्का हुन्छ? 4वटा एक्का हुन्छ। सो फर्मुला हुन्छ हाम्रो m/n। m को भ्यालु हुन्छ 4, n को भ्यालु हुन्छ 52, 1/13 एन्सर हुन्छ। बी नम्बरको लागि अ हार्ट और अ 10। हार्ट भनेको के हो? हार्ट भनेको सुटको नाम हो। तासको गड्डीमा 4वटा सुटहरू हुन्छन्, क्लब, हार्ट, डायमन्ड, स्पेड। हार्ट भनेको के हो? सुट हो। सो हार्टको कतिवटा पत्ताहरू हुन्छन्? 13वटा पत्ता हुन्छ। अनि 10 को मतलब हुन्छ 10 है। तासको गड्डीमा कतिवटा 10 हुन्छन्? 4वटा 10 हुन्छन्। बीचमा के लेखेको छ यहाँनिर? और लेखेको छ। और को मतलब हुन्छ प्लस। सो यो बी नम्बरको लागि फेभरेबल केस लेख्दाखेरि m को भ्यालु लेख्दाखेरि कसरी लेख्नुहुन्छ? सबसे पहिला तपाईँ क्वेसनको यो फर्स्ट पार्ट पढ्नुहुन्छ। हार्ट, हार्ट भनेपछि 13, और भनेपछि प्लस, 10 को मतलब हुन्छ 10, 10सी। 10 को मतलब 10 लेख्ने होइन क्या, 10सी भन्न खोजेको। कतिवटा 10 हुन्छन् तासको गड्डीमा? 4वटा हुन्छन्, राइट। सो 4 लेख्ने हो यहाँनिर। अब यो दुईटामा एउटा कार्ड चाहिँ साझा हुन्छ, एउटा कार्ड कमन हुन्छ। पानको 10, पानको 10 कमन हुन्छ, दुईटैमा पर्छ। यसमा पनि पानको 10 पर्छ, यसमा पनि पानको 10 पर्छ। सो डबल काउन्टिङमा यहाँनिर, त्यही भएर -1 गर्नुपर्छ हामीले। यसलाई कमन कार्ड भन्छन्। सो 13 + 4 17, 17 - 1 16 यसको फेभरेबल केस हो। सो अब तपाईँ m/n भन्ने फर्मुला लगाइदिनुहुन्छ। 16/52 गरिदिने हो हामीले। सो 4 4 जा 4 13 जा 4/13 यसको एन्सर हुन्छ, सक्यो। सीमा फेस कार्ड। फेस कार्ड भन्नाले यस्तो कार्डहरू जसमा मुखको आकृति बनेको हुन्छ। सो तासको गड्डीमा टोटल 12वटा फेस कार्ड हुन्छ। 4वटा गुलाम, यसमा हेर्नु होला राम्रोसँग, मुखको आकृति बनेको हुन्छ। 4वटा मिस्सी या बेगम, क्वीन, र 4वटा बादशाह, किङ। यो टोटल 12वटालाई हामी के भन्ने गर्छौँ? फेस कार्ड भन्छौँ। सो सी नम्बरमा m/n फर्मुला लगाउनुहुन्छ। m को भ्यालु हुन्छ 12 / 52। 4 ले काट दिने, 4 3 जा 4 13 जा। सो 3/13 एन्सर हो। क्वेसन नम्बर डी, अ ब्ल्याक कार्ड और अ किङ। ब्ल्याक कार्ड, यहाँ चाहिँ कलरको नाम दिएको छ ब्ल्याक है। सो यसको लागि m को भ्यालु लेख्दाखेरि ब्ल्याक कार्ड कतिवटा हुन्छन्? 26वटा हुन्छ। 26 लेख्नुहुन्छ। ब्ल्याक कार्ड 26 कसरी भयो? किनभने यसमा 13वटा क्लब पर्छन्, चिडी, र 13वटा के पर्छ? स्पेड पर्छ अथवा हुकुम पर्छ। त्यसैले टोटल यो दुईटालाई एड गर्ने भने 26वटा हुन्छ। फेरि यहाँनिर और लेखिएको छ। सो प्लस गर्नुहोस्। किङ, बादशाह कतिवटा हुन्छ? 4वटा हुन्छ। अब यो दुईटामा के हुन्छ? दुईवटा कालो कलरको बादशाह कमन हुन्छ, साझा हुन्छ, त्यही भएर -2 है। दुईवटा कालो कलरको बादशाह साझा हुन्छ है, एउटा चिडीवाला एउटा हुकुमवाला। सो त्यही भएर तपाईँ -2 गर्नुहुन्छ यसमा।
अब यसको टोटल एन्सर आउँछ 28। सो यसको प्रोबेबिलिटी भयो m by n 28 डिवाइडेड बाई 52, 4 7 जा 4 13 जा 4 ले काट्दिनुहुन्छ। सो 7 by 13 यसको एन्सर हुन्छ है त। ओके, ई नम्बरमा अ हार्ट और अ स्पेड भन्दैछ। एकदम सिम्पल हो, यसको लागि फेभरेबल केसेस लेख्दाखेरि हार्ट, हार्ट भनेको पान, पानका 13 पत्ता हुन्छन्। और भनेपछि प्लस स्पेडको मतलब हुकुम, हुकुमको पनि 13 वटा पत्ता हुन्छ। यो दुईटामा साझा केही हुँदैन, त्यही भएर 26 वटा भयो यसको लागि फेभरेबल केसेसहरू। सो प्रोबेबिलिटी अफ अ हार्ट और अ स्पेड इज इक्वल टू m by n, यो फर्मुला भयो। 26 डिवाइड बाई 52, यसको एन्सर हाफ हुन्छ, आधा हुन्छ। ठिक छ, ठ्याक्क काटिन्छ। र अब लास्ट क्वेसन एफ नम्बरको एकदम सजिलो छ, अ क्लब और अ ज्याक है। यो भनेको लगभग तपाईँको यो बी नम्बर जस्तै हो, क्लब और अ ज्याक। सो क्लब, क्लबको मतलब चिडी, चिडीको 13 वटा पत्ता हुन्छ। ज्याकको मतलब गुलाम, 4 वटा गुलाम हुन्छ। अब 13 र 4 मा हमेशा एउटा साझा हुने हो, त्यही भएर -1 है। 13 4 17 बाट 1 गट्यो 16। सो यसको एन्सर कति हुन्छ लास्टवालाको 16 by 52। डिवाइड गर्न नबिर्सिनु होला, 4 4 जा 4 13 जा। मैले यहाँनिर एकदम सर्टकट तरिकाले लेखेँ, एक्जाममा यसरी लेख्ने होइन तपाईँले। म पटक पटक रिपिट गर्दैछु, तपाईँले ल्याङ्ग्वेज लेख्नुपर्छ। 2 लाइन ल्याङ्ग्वेज लेखेर सल्भ गर्नुहोस्, के साह्रो अप्ठ्यारो होइन, खासै गाह्रो छैन। तपाईँ ल्याङ्ग्वेज कसरी लेख्नुहुन्छ, जस्तै ए नम्बरको ल्याङ्ग्वेज कसरी लेख्नुहुन्छ, नम्बर अफ फेभरेबल केसेस m इज इक्वल टू 4, नम्बर अफ पोसिबल केसेस n इज इक्वल टू 52, देयरफोर प्रोबेबिलिटी अफ n is इज इक्वल टू m by n, यसरी लेख्ने हो। सो 4 by 52 अनि काट्दिने एन्सर आइहाल्छ है। अलि ल्याङ्ग्वेज लेख्नु होला, मैले पार्ट 1 मा सबै कुरा एक्सप्लेन गरिसकेको हुनाले यहाँ म डाइरेक्ट गरिरहेको छु है त। ओके, क्वेसन नम्बर 6, अ bag contains 12 white balls, 8 green balls and 5 blue balls. If a ball is drawn at random from the bag, what is the probability that the ball drawn is? अनि यो 4 वटा क्वेसन हामीलाई सोधेको छ। सो लेट्स सी। सो मान्नुहोस् यो ब्याग हो, यसमा तपाईसँग 12 वटा व्हाइट कलरको बल छ, त्यसै गरेर 8 वटा ग्रीन कलरको बल छ र 5 वटा ब्लू कलरको बल छ। त्यसो भए टोटल नम्बर अफ बल्स या टोटल नम्बर अफ पोसिबल केसेस कतिवटा भयो, 12 प्लस 8 प्लस 5 इज इक्वल टू 25। सबैभन्दा पहिला सबै किसिमको बललाई जोड्ने, यसलाई भन्ने गरिन्छ पोसिबल केसेस। टोटल नम्बर अफ पोसिबल केसेस भनेर लेख्नुहुन्छ। ठिक छ, अब पालो आयो ए नम्बरको, प्रोबेबिलिटी अफ व्हाइट बल, सेतो बलको सम्भावना कति हुन्छ। यो हामीले निकाल्ने फर्मुला हमेशा m by n हो। सो सेतो बल भन्दैछ, सेतो कलरमाथि फोकस गर्नुहोस्, व्हाइट, कतिवटा व्हाइट बल छन् हामीसँग टोटल 12, 12 मध्ये जुनसुकै पनि आउन सक्छ। सो 12 by 25 आन्सर हो। व्हाइट बलको संख्या माथि, टोटलको संख्या तल, फिनिस्ड। बी नम्बरमा प्रोबेबिलिटी अफ नट अ व्हाइट बल भनिदियो, नट भन्ने वर्ड अगाडि लगाइदियो, नट अ व्हाइट बल। यसलाई तपाईँ दुई तरिकाले गर्न सक्नुहुन्छ। नट अ व्हाइट बल, भर्खर हामीले व्हाइट बलको प्रोबेबिलिटी निकाल्यौँ 12 by 25। अब यहाँनिर नट भनिदिएपछि यो के हो, कम्प्लिमेन्ट हो। सो 1 बाट तपाईँ प्रोबेबिलिटी अफ व्हाइट बललाई माइनस गरिदिनुहोस्, एक तरिका यो हो है। सो 1 बाट तपाईँ 12 by 25 माइनस गरिदिनुहुन्छ र यसको एन्सर आइहाल्छ हाम्रो 13 by 25। एलसिएम लिएर तपाईँ माइनस गरिदिनु होला, यति एन्सर आउँछ यसको। अच्छा, यसको अर्को तरिका के हुन्छ, नट अ व्हाइट बलको मतलब के हुन्छ, व्हाइट बल भन्दा बाहेक, व्हाइट बललाई छोडिदिनुहोस्। सो यदि हामीले व्हाइट बललाई छोडिदिने हो भनेपछि कुन कुन कलरको बल आउन सक्छ, ग्रीन र ब्लू। कतिवटा ग्रीन छ, 8 वटा, ब्लू कतिवटा छ, 5 वटा। सो यसको लागि 8 प्लस 5 इज इक्वल टू 13 तपाईँको फेभरेबल केस हुन्छ। सो 13 by 25 गरिदिने हो भने एन्सर आइहाल्यो, सक्यो है। ओके, अलिकति इरेज गर्नु पर्यो यहाँनिर, ठाउँ छैन है। सो सी नम्बरमा छौँ हामी, ग्रीन और ब्लू बल, एकदम सिम्पल, नट अ व्हाइट बल भन्नु र ग्रीन और ब्लू भन्नु एउटै हो है। सो सी नम्बरको लागि फेभरेबल केस कति हुन्छ, ग्रीन, ग्रीनको लागि 8 और भनेपछि प्लस, ब्लू भनेपछि 5, 13 भयो। सो प्रोबेबिलिटी अफ ग्रीन और ब्लू बल इज इक्वल टू m by n। सो 13 by 25, कति सजिलो छ, खालि काउन्टिङ मात्र गर्ने के। लास्ट डी नम्बरको, आइदर व्हाइट और ग्रीन और ब्लू। अब यो त सल्भ नगरे पनि हुन्छ, यसको एन्सर 1 हुन्छ हैन, किनभने यसले के भन्दैछ, या त सेतो आउनु पर्यो, या हरियो आउनु पर्यो, या नीलो आउनु पर्यो। त्यो त अफकोर्स आउने हो, कोही रोक्न सक्छ र यसलाई। तपाईँको झोलामा जब तीनटै कलरको बल मात्र छ भने हात हालेर झिक्दाखेरि त अभियसली कुनै न कुनै कलरको त बल होला नि हैन।
सो लास्ट वालाको आन्सर के हुन्छ 100% स्योर 1 हुन्छ। निकालेर देखाउनु छ भने यसरी देखाउनुहुन्छ, m को भ्यालु लेख्नुहुन्छ, व्हाइट भनेको 12, ग्रीन भनेको 8, ब्लू भनेको 5, टोटल कति भयो 25। सो प्रोबेबिलिटी अफ व्हाइट or green or blue is equal to m by n, 25 by 25 is equal to 100% sure है। आन्सर सक्यो। ओके, क्वेसन नम्बर 7 यो एक्जाममा आएको क्वेसन हो, सेम अहिले जस्तै हो। एउटा झोलामा 12 वटा अरेन्जेस छ। अहिले हामीले के गरेका थियौँ, 12 वटा सेतो बल भनेका थियौँ। ठिक, लजिक बुझ्नुहोस् कि एउटै जस्तो छ त। 8 वटा बनानाज, 8 वटा ग्रीन बल, 10 एप्पल्स, अघि हाम्रो के थियो भन्दाखेरि 5 वटा ब्लू कलरको बल थियो, यहाँनिर 10 वटा एप्पल छ। अनि तपाईँले एउटा फ्रुटलाई के गर्नुभयो, ऱ्यान्डमली झिक्नु भयो भने प्रोबेबिलिटी निकाल्नुहोस् अरेन्जको नट एन एप्पलको। सो सबसे पहिला त तपाईँ यो तीनटै किसिमको फ्रुटलाई जोड्नुहुन्छ, 12 + 8 + 10 गरेर। सो यसको एन्सर आइहाल्छ 12, 8, 20, 10, 30। अब ए नम्बरको आन्सर लेख्ने हो, प्रोबेबिलिटी अफ एन अरेन्जको प्रोबेबिलिटी निकाल्दैछौँ हामी। m by n भन्ने फर्मुला लगाउनुहुन्छ। अरेन्जको लागि फेभरेबल केस कति छ, 12 छ अफकोर्स। सो 12 by 30, अरेन्जको सङ्ख्या माथि लेख्ने, टोटल फ्रुटको सङ्ख्या तल। 6 ले काटिदिनुहुन्छ, 6 2 जा 12, 6 5 जा 30, 2/5 आन्सर हो। बी नम्बरमा प्रोबेबिलिटी अफ नट एन एप्पल भन्दैछ, नट एन एप्पल, एप्पल हुनु भएन, त्यो फ्रुट एप्पल हुनु भएन। सो यदि एप्पल हुनु भएन भने के हुन सक्छ, एप्पल हुनु भएन भने एप्पललाई छोडिदिनुहोस्, के होला त, या त बनाना होला या अरेन्ज होला। सो फेभरेबल केस कति हुन्छ, 12 + 8 मात्र हुन्छ, अनि डिवाइड बाई 30, बनाना अरेन्ज, 12 + 8 20/30, आन्सर कति 2/3, फिनिस्ड। यसलाई तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। सबसे पहिला प्रोबेबिलिटी अफ एप्पल निकालिहाल्नुहोस्। एप्पलको प्रोबेबिलिटी हुन्छ 10/30 हुन्छ, 10 वटा एप्पल बाई 30, सो 1/3। अब तपाईँ नट एन एप्पल निकालिहाल्नुहोस्। सो नट एन एप्पल निकाल्दाखेरि हामी के गर्न सक्छौँ, 1बाट माइनस गर्न सक्छौँ प्रोबेबिलिटी अफ एप्पललाई। सो आन्सर त्यही आउँछ तपाईँको 2/3। जसरी गर्नुहोस् कुरा एउटै हो है त। ओके, क्वेसन नम्बर 8, वाट इज द प्रोबेबिलिटी दैट अ लीप इयर हैज 53 संडेज, लीप इयर। सो एउटा इम्पोर्टेन्ट क्वेसन हो यो। यसलाई तपाईँ यसरी सल्भ गर्नुहुन्छ। सबसे पहिला तपाईँ लेख्नुहुन्छ टोटल नम्बर अफ डेज इन अ लीप इयर। सो सबैलाई थाहा हुनु पर्यो, लीप इयरमा 366 दिन हुन्छ। अरू नर्मल इयर अथवा नन लीप इयरमा 365 दिन हुन्छ। लीप इयर भनेको अधिक वर्ष हो, सो एक दिन एक्स्ट्रा हुन्छ यसमा, सो 366 दिन हुन्छ। ठिक छ। अब यो 366 डेजलाई हामी यसरी लेख्न सक्छौँ, 52 विक्स, 52 हप्ता प्लस 2 मोर डेज। कसरी, 52 हप्ता भनेको कति दिन हुन्छ, 52 × 7 गरिदिने हो। हरेक सालमा, कुनै पनि सालमा, चाहे त्यो लीप इयर होस् या नहोस्, 52 हप्ता त हुन्छै हुन्छ। कुनै पनि सालको क्यालेन्डर तपाईँ उठाइहाल्नुहोस् है। सो 52 × 7 गरिदिने हो भने 364 हुन्छ। तर हाम्रो लीप इयरमा त 366 दिन हुन्छ। त्यसो भए हामी 366लाई कसरी लेख्न सक्छौँ, 52 विक्स पुरा यसले बनाउँछ हाम्रो 364 दिन। अनि त्यसमा के गरिदिने हो, 2 एक्स्ट्रा दिन अझ थप्ने हो भने 366 भइहाल्छ है। अब मेन कुरा के हुन्छ, यो कहिले पनि लीप इयरवाला या नन लीप इयरवाला क्वेसन आयो प्रोबेबिलिटी निकाल्न भनेर भनेपछि तपाईँले हमेसा यो जो एक्स्ट्रा दिन निस्किरहेछ नि यहाँनिर, यसको आधारमा प्रोबेबिलिटी निकाल्नुपर्छ। यो अगाडिवाला 52 विक्सको कुनै काम छैन, किनभने क्वेसनले तपाईँलाई के सोधिरहेछ, 53 वटा आइतबार। यदि हर सालमा 52 हप्ता हुन्छ भने हर दिन 52 चोटि आउँछ। त्यसमा 52 वटा आइतबार हुन्छ, 52 वटा सोमबार हुन्छ, 52 वटा मङ्गलबार हुन्छ हैन। हर दिन 52 चोटि रिपिट हुन्छ, किनभने 52 विक्स त फिक्स हो। हामीलाई यहाँनिर एउटा एक्स्ट्रा सन्डेको प्रोबेबिलिटी निकाल्नु छ। यसमा 52 चाहिँ के हो, फिक्स हो। हामीलाई केवल 1 एक्स्ट्रा सन्डेको प्रोबेबिलिटी निकाल्नु छ। क्वेसन तपाईँ यसरी बुझ्नु होला हमेशा। ठिक। अब तपाईँलाई यसरी चाहिँ सोध्न सक्दैन है, 54 सन्डेज भनेर चाहिँ हुँदैन, त्यो चाहिँ इम्पोसिबल क्वेसन हो। भएपछि 53 नै हुन्छ र यसको आन्सर हर दिनको लागि फिक्स हो। जस्तै सन्डे भन्यो भने त्यही एन्सर हो, मन्डेको लागि पनि त्यही एन्सर हुन्छ, स्याटरडेको लागि पनि त्यही एन्सर हुन्छ। सो एउटा सिकिसकेपछि कुनै पनि दिन आयो भने तपाईँले गर्न सक्नुपर्छ त्यसलाई।
सो अब जो हामीले यो 2 मोर डेज लेख्यौं यसको कम्बिनेसनहरु के हुन सक्छ त्यसको लिस्ट हामी बनाउँछौं। सो यहाँनिर लेखिन्छ द 2 more days can have the following possibilities. जो यो दुईवटा एक्स्ट्रा दिन हामीले यहाँनिर लेख्यौं यसको पोसिबिलिटी के हुन सक्छ। अब क्यालेन्डरमा दिनहरु त लगातार आउँछ, जस्तै सन्डे पछि डाइरेक्टली ट्युजडे त आउँदैन नि त है। सो तपाईले लगातार जोडा जोडामा लेख्नु पर्छ। सो पहिलो पोसिबिलिटी के हुन सक्छ, यो जुन दुईवटा एक्स्ट्रा दिन बचेको छ यो के हुन सक्छ, सन्डे मन्डे हुन सक्छ। पहिलो पोसिबिलिटी यो हो, आइतबार सोमबार। या त यो के हुन सक्छ, मन्डे ट्युजडे हुन सक्छ। या त के हुन सक्छ, ट्युजडे वेडनेसडे हुन सक्छ। या यो हुन सक्छ वेडनेसडे थर्सडे हुन सक्छ। या यो हुन सक्छ थर्सडे फ्राइडे। या यो हुन सक्छ फ्राइडे स्याटरडे। र अन्तिम यसको सम्भावना छ यो हुन सक्छ स्याटरडे सन्डे है। यो भन्दा बाहेक अरु केही पनि हुँदैन। सो 1 2 3 4 5 6 7 वटा कम्बिनेसन हुन सक्छ या 7 वटा पोसिबिलिटी हुन सक्छ। सो हामी भन्न सक्छौं नम्बर अफ पोसिबल केसेस यो हिसाबको लागि जो नम्बर अफ पोसिबल केसेस बनिरहेछन् त्यो नम्बर अफ पोसिबल केसेस 7 बनिरहेछ। र अब आउँछ तपाईको नम्बर अफ फेभरेबल केसेस। अब फेभरेबल केसेस कसरी सिलेक्सन गर्ने ध्यान दिनु होला। तपाई कुन दिनको खोजीमा हुनुहुन्छ, सन्डे राइट, सन्डे। सो सन्डेको खोजीमा हुनुहुन्छ भने यहाँनिर रहेको 7 वटा जोडा मध्ये कहाँ कहाँ तपाई सन्डे लेखेको देख्नुहुन्छ त्यो जोडा हेर्ने हामीले। सो एउटा त यो छ हेर्नुस् है, सन्डे छ नि यहाँनिर, अर्को दिन नहेर्नुस्, बस सन्डे हुनु पर्यो त्यहाँनिर एउटा है। सो सन्डे यहाँनिर भेट्यो, यसमा त छैन, यसमा पनि छैन, यसमा छैन, यसमा छैन, यसमा छैन, लास्टमा छ हेर्नुस्, लास्टमा यहाँनिर सन्डे भन्ने छ। सो दुईवटा यस्तो जोडा भेटिरहेछ जहाँनिर सन्डे लेखेको छ। सो m को भ्यालु हुन्छ 2 किनभने देयर आर 2 पेयर्स है। सो देयरफोर प्रोबेबिलिटी अफ लीप इयर हैज 53 सन्डेज। क्वेशन 53 को बारेमा थिएन खासमा, लेख्दाखेरि 53 नै लेख्छ उसले, तर तपाईले बुझ्ने हो कि 53 मा 52 त कन्फर्म हो, 52 वटा त आइतबार हुन्छै हुन्छ। हामीले केवल एउटा एक्स्ट्रा सन्डेको निकाल्ने हो, त्यसको लागि यो प्रोसेस हो है। अनि फर्मुला हुन्छ m/n 2/7। अब एक्जाममा यहाँनिर लीप इयर नलेखेर नन लीप इयर पनि लेख्न सक्छ। नन लीप इयर लेखिदियो भने तरिका यही हो, खाली तपाईले यति बुझ्ने हो कि नन लीप इयरमा 365 दिन हुन्छ। 365 दिनमा पनि 52 वटा हप्ता हुन्छ र एक एक्स्ट्रा दिन हुन्छ, 1 मोर डे हुन्छ है। केवल यहाँनिर यति फरक हुन्छ कि 1 मोर डे हुन्छ, यहाँनिर 2 मोर डेज भए जस्तै यसमा 1 मोर डे हुन्छ। अब यो 1 मोर डे को पोसिबिलिटी के हुन्छ, सिन्स सिंगल डे मात्र बचिरहेछ, सो सिंगल डे मात्र बचिरहेछ भने या त यो सन्डे होला, या मन्डे होला, या ट्युजडे होला, या वेडनेसडे, थर्सडे, फ्राइडे या स्याटरडे राइट। सो 7 वटा पोसिबिलिटी हुन सक्छ। सो n को भ्यालु त 7 नै हुन्छ। अब हामीलाई के चाहियो, मान्नुस् तपाईलाई फेरि सन्डे नै चाहियो भने यो 7 वटाको लिस्टमा कतिवटा सन्डे छ, सन्डे कति पटक आएको छ, एकचोटी मात्र छ राइट, फर्स्टमा मात्र छ, लास्ट वाला त स्याटरडे हो। सो यसको आन्सर हुन्छ 1/7। सो लीप इयर को क्वेशनमा आन्सर हुन्छ तपाईको 2/7, चाहे जुनसुकै दिन सोध्ला। अनि नन लीप इयर को केसमा तपाईको आन्सर हुन्छ 1/7 है। आन्सर नै याद गरे भइहाल्छ कि यसको आन्सर फिक्स हो, कहिले पनि चेन्ज हुँदैन है त। ओके, क्वेशन नम्बर 9। If the probability of Ram getting a job is 2/3, रामले जब पाउने प्रोबेबिलिटी 2/3 हो र श्यामले जब पाउने प्रोबेबिलिटी 3/4 हो भने यो चारवटा कुराको प्रोबेबिलिटी निकाल्नुस्। सो लेट्स से हामीले यहाँनिर इभेन्ट डिफाइन गर्दियौं। लेट ए बराबर राम गेटिङ द जब, रामले जब पाउने इभेन्टलाई हामीले ए भनिदियौं र बी भनेको श्याम गेटिङ द जब है। कहिले पनि यस्तो प्रोबेबिलिटी दिएको क्वेशन आएको छ भने सुरुमा तपाई इभेन्ट्सहरु डिफाइन गर्नु होला ए बी भनेर। सो तपाईलाई प्रोबेबिलिटी अफ ए दिएको छ बेसिकली 2/3 र प्रोबेबिलिटी अफ बी दिएको छ तपाईलाई 3/4, यो गिवन हो। अब ए नम्बरमा बोथ विल गेट द जब, कहिले पनि बोथ भनेको छ भने के हो, बोथ को मतलब हुन्छ इन्टरसेक्सन। सो प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी निकाल्ने हो हामीले। सो फर्मुला के हुन्छ यसको, प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी, इन्टरसेक्सन को लागि इन्टु मल्टिप्लिकेसन थ्योरम लगाउने। सो प्रोबेबिलिटी अफ ए 2/3, बी भनेको 3/4, 3 3 काट्दिनुस्, 2 ले 4 लाई काट्दिने, सो हाफ यसको आन्सर आउँछ। माथि 1 तल 2 बच्यो।
बी नम्बरमा आइदर राम और श्याम विल गेट द जब, आइदर राम और श्याम। सो यो आइदर और को मतलब यहाँनिर युनियन हुन्छ, ए युनियन बी निकाल्ने। सो यसको फर्मुला हुन्छ प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी। अच्छा यही क्वेसनलाई, यो बी नम्बरको क्वेसनलाई एक्जाममा यो पनि भन्न सक्छ एटलिस्ट वान विल गेट द जब, त्यो अवस्थामा पनि यही गर्ने हो, ए युनियन बी नै निकाल्ने हामीले, ठिक। सो प्रोबेबिलिटी अफ ए 2/3, प्रोबेबिलिटी अफ बी 3/4, इन्टरसेक्सनको भ्याल्यु हामीले भर्खर निकाल्यौँ, ए इन्टरसेक्सन बी हाफ हो। अब 3, 4 र 2 को तपाईँ एलसिएम लिनुहुन्छ, 4 र 2 को एलसिएम त 4 नै हुन्छ, अनि 3 र 4 को एलसिएम 4 3 जा 12 हुन्छ। सो टोटल एलसिएम 12 भयो। अब 12 लाई 3 ले डिवाइड गर्ने भने 4 टाइम्स, 4 into 2 जा 8 हुन्छ। 12 लाई 4 ले डिवाइड गरेपछि 3 टाइम्स, 3 3 जा 9 हुन्छ। 12 लाई 2 ले डिवाइड गरेपछि 6 टाइम्स, सो 6 भयो। 9 बाट 6 माइनस भयो 3 भयो, 8 + 3 11, सो 11/12 यसको एन्सर हुन्छ है। सी नम्बरमा नन विल गेट द जब, नन को मतलब हुन्छ कसैले पनि जब नपाउने। सो बेसिकली यसमा हामीले कम्प्लिमेन्ट निकाल्ने हो, ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नुपर्छ। सो सर्टकट के हुन्छ 1 माइनस प्रोबेबिलिटी अफ ए युनियन बी। सो 1 बाट तपाईँ ए युनियन बी को प्रोबेबिलिटी अथवा 11/12 घटाइदिनुहुन्छ, भर्खर जो निकाल्नु भएको छ यहाँ हेर्नु होला। सो तपाईँको एन्सर 1/12 आइहाल्छ, ठिक छ। नन को मतलब हुन्छ कम्प्लिमेन्ट, कसको कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्ट। ननलाई नाइदर नर पनि भन्न सकिन्छ है। लास्ट ओन्ली राम विल गेट द जब, केवल रामले मात्र जब पाउने। सो प्रोबेबिलिटी अफ ओन्ली ए निकाल्नु छ तपाईँले, ओन्ली ए को मतलब ओन्ली राम निकाल्नु छ। सो यसलाई दुई तरिकाले गर्न सकिन्छ, तपाईँ यसलाई यसरी गर्नु होला, सर्टकट यसको यो हो, ओन्ली ए राम निकाल्नु छ भने तपाईँ भेन डायग्रामबाट बुझ्न सक्नुहुन्छ। जसरी यो ए भइहाल्यो, यो बी भइहाल्यो, यो ए हो, यो बी हो। ओन्ली ए को मतलब तपाईँले यो हिस्सा निकाल्ने हो। सो यदि यो हिस्सा मात्र निकाल्नु छ भने ए नामको पुरा फुल सर्कलबाट यो बीचको इन्टरसेक्सन के गर्नुहोस्, घटाइदिनुहोस्। ए नामको सर्कलबाट इन्टरसेक्सन माइनस गरिदिने। सो एबाट तपाईँ इन्टरसेक्सन माइनस गरिदिनुहुन्छ। सो प्रोबेबिलिटी अफ ए हो 2/3, इन्टरसेक्सनको भ्याल्यु हामीले ए नम्बरमा निकालिसकेका छौँ, त्यो हो हाफ। अब 3 र 2 को एलसिएम 6 हुन्छ। सो 3 2 जा 6, यो हुन्छ 4 अनि 2 3 जा 6, सो यसको टोटल एन्सर हुन्छ 1/6। यसको एन्सर हो, सक्यो। ओके, यो भिडियोको लास्ट क्वेसन, यो पनि एक्जाममा आएको क्वेसन छ। क्वेसन नम्बर 10, फ्रम अ प्याक अफ 52 कार्ड्स 3 कार्ड्स आर ड्रन एट ऱ्यान्डम। ध्यान दिनु होला, 52वटा पत्ता मध्ये तपाईले 3वटा कार्ड झिक्नु भएको छ ऱ्यान्डमली, 3। हामीले झिकेको कार्डको संख्या यहाँनिर के छ, 3 छ, मतलब ग्रेटर अर इक्वल टु 2 छ भन्न सक्नुहुन्छ तपाईँ। यदि हामीले झिकेको कार्डको संख्या 2 या त्योभन्दा बेसी छ, यहाँ त बेसी छ अफ कोर्स राइट, 2 या त्योभन्दा बेसी छ भने हमेशा एनसीआर वाला फर्मुला लगाएर गर्नु होला। अब हामीले के को प्रोबेबिलिटी निकाल्नु छ, किङ क्वीन एन्ड अ ज्याक। एन्ड अ ज्याक को मतलब हुन्छ एउटा किङ हुनु पर्यो, एउटा क्वीन हुनु पर्यो, एउटा तपाईको ज्याक हुनु पर्यो या गुलाम हुनु पर्यो, तीनटा कार्ड मध्ये है। एन्ड भनेको छ यहाँनिर, सो मल्टिप्लिकेसन गरेर निकाल्नु पर्छ हामीले। सो सबसे फर्स्टमा तपाईँ लेख्नुहुन्छ हियर नम्बर अफ पोसिबल केसेस, यसरी लेख्ने, नम्बर अफ पोसिबल केसेस लेख्नुहुन्छ, ब्र्याकेटमा एन लेख्ने हो। सो हामीसँग टोटल 52 कार्ड थिए, जसमध्ये हामीले 3वटा झिक्यौँ। सो 52C3 भनेर लेख्नुपर्छ। अब यसलाई तपाईँ या त डाइरेक्टली क्यालकुलेटरबाट निकालिहाल्नुहोस्, त्यहाँनिर कम्बिनेसनको बटन हुन्छ, नत्र तपाईँ फर्मुला पनि लगाउन सक्नुहुन्छ। फर्मुला लगाउँदाखेरि सुरुमा तपाईँ 52 को फ्याक्टोरियल लेख्नुहुन्छ यसरी। अब 52 बाट 3 माइनस गरिदिने हो। सो 52 बाट 3 माइनस गरिदिने हो भने 49 आउँछ, त्यसको फ्याक्टोरियल लेख्नुहुन्छ। र त्यस पछाडि यो 3 को एक्स्ट्रा यहाँनिर फ्याक्टोरियल लेख्नुहुन्छ। यो हुन्छ हाम्रो कम्बिनेसनको फर्मुला लगाउने तरिका। अब माथिको 52 लाई तपाईँ घटाई घटाई 49 सम्म पुगाउनुहुन्छ। सो 52 इन्टु, त्यसपछि 1 कम गर्नुहोस् 51 इन्टु, फेरि 1 कम गर्नुहोस् 50 इन्टु, फेरि 1 कम गर्नुहोस् 49 मा रोक्ने हामीले। यो हुन्छ फ्याक्टोरियललाई एक्सपान्सन गर्ने तरिका। 52 51 50 49 मा रोक्ने, किनभने तलपट्टि पनि 49 छ। अनि यो 3 फ्याक्टोरियल भनेको 6 हुन्छ, नत्र तपाईँ 3 इन्टु 2 इन्टु 1 लेख्न सक्नुहुन्छ। यसलाई 49 49 काट्दिने हो हामीले। त्यसपछि 3 ले 51 लाई काट्दिने, 17 पटक काटिन्छ यो। 2 ले 50 लाई काट्दिने, 25 पटक काटिन्छ।
सो 52 बस्यो, 17 बस्यो र 25 बस्यो। यो तीनटालाई मल्टिप्लाई गरेपछि तपाईको आन्सर आउँछ 22,100। यसरी तपाईँ निकाल्नु होला। अब यस पछाडि हाम्रो आउँछ के को प्रोबेबिलिटी निकाल्नु छ हामीले, किङ, क्वीन एन्ड अ ज्याक। सो नम्बर अफ फेभरेबल केसेस लेख्नुहुन्छ। नम्बर अफ फेभरेबल केसेस, यसलाई एम भन्ने हो। सो सबसे पहिला यहाँनिर वर्ड बाई वर्ड पढ्नुहोस्। सुरुमा यहाँ अ किङ लेखेको छ। किङ कतिवटा हुन्छ, 4 वटा, तपाईलाई एउटा चाहियो, सो 4C1 इन्टु। क्वीन पनि 4 वटा हुन्छ, तपाईलाई एउटा क्वीन चाहियो, त्यसमध्ये 4C1। ज्याक या गुलाम पनि 4 वटा हुन्छ, तपाईलाई एउटा गुलाम चाहियो, 4C1। बीचमा इन्टु को साइन लगाउनु होला, किनभने यहाँनिर एन्ड भन्दैछ र हामीले कार्डहरू एक पछि अर्को झिकेका छौँ। सो वान आफ्टर एनदर यदि कुनै इभेन्ट हुन्छ भने इन्टु गरेर तपाईले फेभरेबल केसेस लेख्नुपर्छ। सो 4C1, यदि यहाँनिर 1 छ भने तपाईले यति लामो फर्मुला पनि लगाउनु पर्दैन। यदि यहाँनिर 1 छ भनेपछि तपाईको यो माथिवाला जो छ 4, यही आन्सर हुन्छ है। तपाई क्याल्कुलेटरमा निकाल्नुस् या यस्तै तरिकाले एक्सपान्सन गर्नु होला, आन्सर यसको 4 आउँछ। यसको आन्सर पनि 4 हुन्छ, यसको आन्सर पनि 4 हुन्छ। सो 444 को मतलब 64 यसको आन्सर हुन्छ है। देयरफोर प्रोबेबिलिटी अफ अ किङ, अ क्वीन एन्ड अ ज्याक is equal to m by n, यो फर्मुला हो। सो 64 by 22,100। अब यसलाई तपाईँ क्याल्सियममा डिभाइड गरिहाल्नु होला, यसको एन्सर आउँछ 0.029 एप्रोक्सिमेटली, यो यसको एन्सर हुन्छ। ठिक छ। सो यसरी हामीले यो वाला क्वेसन सल्भ गर्ने हो। सिम्पल छ, खाली कुन फर्मुला एप्लाई गर्ने त्यो चाहिँ ध्यान दिएर हेर्नु होला है त। ओके, सो यहाँनिर हाम्रो यो प्रोबेबिलिटी भन्ने च्याप्टर पनि कम्प्लिट भयो। होप यसमा एक्सप्लेन गरेको सबै इक्जाम्पल तपाईँले राम्रोसँग बुझ्नुभएको होला। नेक्स्ट भिडियोमा हामी न्यू च्याप्टर स्टार्ट गर्छौँ। सो सी यू सुन इन द नेक्स्ट भिडियो।